Medec Nepal. Welcome to the Medec Nepal, a complete medical education learning platform. थियो होला जहाँसम्म लाग्छ म्याग्नेसियम सकाएको थिए त्यसपछि तपाईहरुलाई म्याग्नेसियम हाइड्रोक्साइडको बारेमा पनि भनेको थियो होला एन्टासिडको रूपमा काम गर्छ भनेर भनेको थिए त्यसपछि अर्को इप्सम साल्टको बारेमा पनि भनेको थिए कि थिएन तपाईहरुले भन्नु एकचोटी कहाँसम्म थियो अस्ति मैले पढाएको कृपया भन्न सक्नुहुन्छ कहाँसम्म थियो अस्ति मैले पढाएको Magnesia. Milk of magnesia. Milk of magnesia, sir. हस् ठीक छ ल अब आज हामी सुरु गर्छौं म्याग्नेसियम क्लोराइड म्याग्नेसियम क्लोराइडलाई हेर्नुस् म्याग्नेसियम क्लोराइडलाई हामी भन्छौं MgCl2 म्याग्नेसियम क्लोराइडलाई हामी भन्छौं MgCl2 र यो जनरली कस्तो फर्ममा पाइन्छ पहिला हेरौं यो MgCl2.6H2O फर्ममा पाउँछ हो म्याग्नेसियम क्लोराइडको कुरा गर्दा यो जनरली कस्तो फर्ममा पाउँछ त MgCl2.6H2 अर्थात 6 वटा वाटर मोलिक्युल योसँग बाइन्ड भएर बसेको हुँदो रहेछ र अर्को कुरा हेर्नुस् यो चाहिँ हामीले म्याग्नेसियमको कम्पाउन्डमा पढ्ने हो र अर्को कुरा के छ त भने यो कस्तो कम्पाउन्ड हो भने इट इज अ डेलिक्युसेन्ट सोलिड कसैले थाहा छ डेलिक्युसेन्ट भनेको के हो वाटर एब्जर्ब गर्न सक्ने हो वाटर एब्जर्ब गर्न सक्नेलाई हामी के भन्छौं त डेलिक्युसेन्ट भनेर भन्छौं त हेर्नुस् यो म्याग्नेसियम क्लोराइड भनेको कस्तो कम्पाउन्ड रहेछ त डेलिक्युसेन्ट सोलिड कम्पाउन्ड रहेछ यति कुरा बुझिसकेपछि म तपाईलाई अब अर्को के सुरु गर्छु इप्सम साल्ट भन्ने सुरु गर्छु ल हेर्नुस् है आज हामी अलिकति बोरोन फ्यामिली पनि भ्याउँछौं हेर्नुस् दुवै भ्याउँछौं थोरै लामो क्लास हुन्छ किनकि हिजो अस्ति पनि भएको छैन क्लासहरु त्यही भएर ल हेर्नुस् अर्को के छ त भने तपाईले पढ्नु पर्ने इप्सम साल्ट अस्ति मैले भनेको थिएँ होला तपाईहरुलाई इप्सम साल्ट र ब्लू भिट्रोलहरु यिनीहरुको बारेमा भने जस्तो लाग्छ MgSO4.7H2 लाई हामी भन्छौं इप्सम साल्ट भनेर भन्छौं ल हेर्नुस् है यो पनि कस्तो प्रपर्टी हो त भने यो पनि डेलिक्युसेन्ट सोलिड हो यसलाई हामी के गर्छौं त भने म्याग्नेसियमलाई हामी के गर्छौं ल हेर्नुस् है म्याग्नेसियमलाई डाइल्युट H2SO4 सँग डिजल्भ गराएर हो म्याग्नेसियमलाई डाइल्युट H2SO4 सँग डिजल्भ गराएर के को प्रेजेन्समा भने वाटरको प्रेजेन्समा र यसलाई हामी के गर्छौं त क्रिस्टलाइजेसन गर्छौं ल हेर्नुस् यसलाई हामी के गर्छौं त क्रिस्टलाइजेसन भन्ने गर्छौं हेर्नुस् है इप्सम साल्ट भनेको पहिला के रहेछ त्यो बुझ्नुस् पहिला MgSO4.7H2 र यही म्याग्नेसियमलाई डाइल्युट H2SO4 सँग रिएक्सन गराएर H2O को प्रेजेन्समा यसलाई हामी के गराउँछौं त भने पछि फर्दर क्रिस्टलाइजेसन गराउँछौं भने यसले दिन्छ के त MgSO4.7H2O दिँदो रहेछ भनेर बुझ्नु पर्यो है ल हेर्नुस्
कहिलेकाहीँ तपाईलाई अर्को के झुक्काइदिन सक्छ त भने MgSO4.H2O लाई मात्रै के भनिन्छ भनेर सोधिहाल्यो भने यसको नाम इप्सम साल्ट होइन, यसको नाम यसलाई भन्छ किसराइट भनेर भन्छ। ल हेर्नुहोस् है, किसराइट भनेर भन्छ। MgSO4.H2O मात्रै भन्यो भने तपाईलाई के भन्दो रहेछ त किसराइट भनेर भन्दो रहेछ। अब यसलाई राम्रोसँग प्रोनाउन्स गर्नु होला, KIESSERITE किसराइट भनेर भन्दो रहेछ। यो MgSO4.H2O मात्रै दियो भने यो कुरा बुझ्नु है। अब हेर्नु, यसमा हामी यसको केमिकल प्रोपर्टी एउटा रियाक्सन पढ्छौँ, त्यति पुगे मात्रै पुग्छ। यसलाई केमिकल प्रोपर्टिज, केमिकल प्रोपर्टिजमा हामी के पढ्छौँ त भने MgSO4.7H2O लाई डिफ्रेन्ट टेम्परेचरमा हिट गर्दाखेरि के प्रोडक्ट बन्छ, त्यही कुराहरू हामी के गर्ने हो त पढ्ने होला। हेर्नुहोस् है, अब हेर्नुहोस्, यसलाई सबैभन्दा पहिला 140 देखि 150 डिग्री सेल्सियसको टेम्परेचरमा यसलाई हिट गराइयो भने यसले के गर्छ त भने वाटर मलिक्युल रिलिज गर्छ। यसले के गर्छ त वाटर मलिक्युल रिलिज गर्छ, र वाटर मलिक्युल रिलिज गर्दा सबै वाटर मलिक्युल रिलिज हुँदैन। ल हेर्नुहोस्, यो 7 वटै H2O निकाल्न पोसिबल छैन, र यसले जस्ट के गर्छ त सबै निस्के पनि एउटा वाटर मलिक्युल त रहन्छ। MgSO4.H2O केमिकल प्रोपर्टीमा हामी के पढ्यौं त भने MgSO4.7H2O यसलाई भन्छौँ हामी इप्सम साल्ट। इप्सम साल्टलाई 140 देखि 150 डिग्री सेल्सियसमा हामी के गर्छौं त हिट गर्यौं भने यसले दिदो रहेछ MgSO4.H2O, र यसैलाई तपाईले टेम्परेचर बढाइदिनु भयो 200 डिग्री सेल्सियससम्म पुर्याइदिनु भयो भने यो पनि के हुन्छ त हेर्नुहोस्, यो H2O पनि के हुन्छ त रिमुभ हुन्छ। अब बन्छ के MgSO4 बन्छ हो, बन्छ के त MgSO4 ला। हेर्नुहोस् है, अब यसलाई हामी भन्छौँ म्याग्नेसियम सल्फेट, र यसलाई पनि फर्दर अब के गर्नु भयो त भने ग्रेटर देन 200 डिग्री सेल्सियसमा हामीले यसलाई हिट गर्यौं भने यसले के बनाउँछ, म्याग्नेसियम अक्साइड बनाउँछ भनेर बुझ्नु पर्यो। र यहाँ एउटा इम्पोर्टेन्ट रियाक्सन के छ भने यसलाई 200 डिग्री सेल्सियस भन्दा माथि हिट गराउनु भयो भने यसमा बन्छ SO2 ग्यास पनि इभल्भ हुन्छ। ल हेर्नुहोस् है, अर्को के छ त भने SO3 ग्यास पनि इभल्भ हुन्छ, र अक्सिजन ग्यास पनि इभल्भ हुन्छ। यो रियाक्सन भेरी इम्पोर्टेन्ट छ तपाईहरुलाई। ल हेर्नुहोस्, फेरि एकपटक भन्छु, हामीले इप्सम साल्टलाई डिफ्रेन्ट टेम्परेचरमा हिट गराइयो भने यसले के प्रोडक्ट दिदो रहेछ। ल हेर्नुहोस् है, MgSO4.7H2O लाई 140 देखि 150 डिग्री सेल्सियसमा हिट गराइयो भने यसले के दिदो रहेछ त MgSO4.H2O। यसैलाई 200 डिग्री सेल्सियसमा हिट गराइयो भने यसले दिन्छ MgSO4 दिन्छ, र यसैलाई हामीले 200 डिग्री सेल्सियससम्म भन्दा माथि हिट गराइयो भने यसले दिन्छ म्याग्नेसियम अक्साइड, SO2, SO3 र अक्सिजन। कहिलेकाहीँ के सोधिन्छ त भने यो म्याग्नेसियम सल्फाइडलाई एकदमै धेरै टेम्परेचरमा हिट गराइदिनु भयो भने कुन ग्यास इभल्भ हुन्छ भनेर भनिदिन्छ। डाइरेक्ट यति मात्रै भनिदिन्छ तपाईलाई। ल हेर्नुहोस् है, म्याग्नेसियम सल्फेटलाई 200 डिग्री भन्दा माथि अथवा के छ त भने टेम्परेचर एकदम टेम्परेचर बढाएर हिट गराइदिनु भयो भने यसले के प्रोडक्ट दिदो रहेछ त म्याग्नेसियम अक्साइड, SO2, SO3 र अक्सिजन तीनवटै दिदो रहेछ। यति कुरा जाने हुन्छ तपाईलाई। हेर्नुहोस् है, यहाँसम्म बुझ्नु भयो? बुझियो सर। ल हेर्नुहोस्, म्याग्नेसियम क्लोराइडमा जान्ने कुरा के हो त भने यति नै हो। र अर्को कुरा के छ त भने
यो म्याग्नेसियम क्लोराइडलाई हामी के को रूपमा युज गर्छौं भनेर सोध्न सक्छ। MgCl2 लाई हामी के को रूपमा युज गर्छौं भनेर कसैले सोध्यो भने पर्गेटिभ मेडिसिनका रूपमा युज गर्छौं। पर्गेटिभ मेडिसिनका रूपमा हामी के गर्छौं त युज गर्छौं। ल हेर्नुस् है, म्याग्नेसियम सल्फेट भन्नु खोज्नु। हजुर नै म्याग्नेसियम क्लोराइडलाई ल हेर्नुस्, म्याग्नेसियम क्लोराइडको युज भनेर कसैले सोध्यो भने यसलाई हामी फेरि एकचोटि भन्दिनु नि सर भनेर भन्नुभएको छ। कुन भन्दिनु पर्ने भन्नुस् त? केमिकल प्रोपर्टी वाला हो। सुरुबाट भनेर भन्नुभएको छ। ल हेर्नुस् है, सुरुबाट भन्दाखेरि पनि मैले तपाईलाई केही पनि भनेको छैन। म्याग्नेसियम क्लोराइड हुन्छ MgCl2.6H2O फर्ममा हुँदो रहेछ हो। ल हेर्नुस् है, MgCl2. यो के छ त भन्दाखेरि 6H2O फर्ममा। यसको इप्सम सल्टको फर्मुला मैले तपाईहरुलाई मैले के पढाएको थिएँ त भने जस्तै हेर्नुस् MgCl2.6H2O भनेर भनेको छु। अब हेर्नुस् अर्को इट इज अ डेलिकेसन सोलिड भनेर पढाएँ। अर्को इप्सम सल्ट भनेर पढाएँ। ल हेर्नुस् इप्सम सल्टमा MgSO4.7H2O भनेर भने। ल हेर्नुस् अर्को के छ त भने म्याग्नेसियम प्लस डाइल्युट H2SO4 रिएक्सन गराइयो भने यसले के दिँदो रहेछ त H2O अथवा क्रिस्टलाइजेसन गरेर MgSO4.7H2O दिँदो रहेछ। ल हेर्नुस् यो MgSO4.H2O लाई मात्र के भनिन्छ त भने केसेराइट भनेर भनिन्छ। केमिकल प्रोपर्टी भनेर दियो भने MgSO4.7H2O यसलाई पनि हामी के भन्छौं त भने यसलाई हिट गर्नुभयो 140 देखि 150 डिग्री सेल्सियसमा। र हेर्नुस् यसले दिँदो रहेछ MgSO4.H2O को रूपमा हामी के गर्छौं त युज गर्छौं। ल हेर्नुस् है युज गर्छ भन्दा चाहिँ MgSO4.H2O बनाउँछ। 6 वटा वाटर मोलिक्युल रिलिज गरे पनि सबै वाटर मोलिक्युल रिलिज हुँदैन, एउटा वाटर मोलिक्युल रहन्छ र यसलाई 200 डिग्री सेल्सियसमा 200 डिग्री सेल्सियसमा हिट गर्यो भने म्याग्नेसियम सल्फेट दिँदो रहेछ। यो म्याग्नेसियम सल्फेटलाई पनि 200 डिग्री भन्दा माथि हिट गरियो भने म्याग्नेसियम अक्साइड SO2 SO3 र अक्सिजन दिँदो रहेछ। ल हेर्नुस् अब अर्को के छ त भने मैले यहाँ लेखाएको छु तपाईलाई MgCl2 यसलाई पर्गेटिभ मेडिसिनको रूपमा युज गरिन्छ भनेर भनेको छु। ल हेर्नुस् अर्को कुरा के छ त भने MgSO4 लाई पनि हामी के को रूपमा युज गर्छौं त पर्गेटिभ मेडिसिन के रूपमा पनि युज गर्छौं। ल हेर्नुस् दुईटैलाई हामी के गर्छौं त पर्गेटिभ मेडिसिन के रूपमा युज गर्छौं। र तपाईलाई क्वेशन सोध्यो व्हिच वन इज युज्ड इन एज अ पर्गेटिभ मेडिसिन भनेर भन्यो भने MgCl2 र MgSO4 दुवै दिएको छ भने बेटर एन्सर तपाईको कुन हुन्छ त MgSO4 हुन्छ। ल हेर्नुस् है MgSO4। अब जानिराखौं पर्गेटिभ भनेको के हो। कसैलाई थाहा छ पर्गेटिभ भनेको के हो? सर एन्टासिडको टाइपमा। हजुर एसिडिटी। हेर्नुस् एसिडिटी भन्न मिल्दैन, यसलाई दुईवटा टर्म आउँछ पर्गेटिभ र ल्याक्सेटिभ भन्ने सुन्नुहुन्छ कहीँ कतै। ल हेर्नुस् है यो दुईटै टर्म्स देख्दाखेरि सेम जस्तै हो। पर्गेटिभको मिनिङ के हो, ल्याक्सेटिभको मिनिङ के हो? ल हेर्नुस् यसलाई इंग्लिश मिनिङमा हेरियो भने यसलाई के भनिन्छ त भने अ मेडिसिन that causes the bowels to empty भनेर भन्छ। ल हेर्नुस् अब यसलाई म सजिलै बुझाउँछु तपाईलाई। पर्गेटिभ र ल्याक्सेटिभ भनेको मेडिसिनमा हामी युज गर्छौं। कस्तो मेडिसिन हो भने त्यसको इफेक्ट के छ त? ल हेर्नुस् है त्यसको साइड इफेक्ट पनि हुन्छ। यस्तो टाइपको मेडिसिन जसको साइड इफेक्ट पनि छ र त्यो मेडिसिन के पनि छ त भने बेनिफिशियल पनि छ। ल हेर्नुस् है मेडिसिन के रहेछ त भने त्यसको साइड इफेक्ट पनि रहेछ, त्यो मेडिसिन के रहेछ त भने बेनिफिशियल पनि रहेछ। तर मोर के हुन्छ त मोर बेनिफिशियल त्यो मेडिसिन
यदि कस्तो रहेछ त भने मोर बेनिफिसियल नेचरको रहेछ भने त्यसलाई भन्छौँ हामी के त पर्गेटिभ अथवा ल्याक्सेटिभ। अब हेर्नुस् यो ठ्याक्कै पर्गेटिभ र ल्याक्सेटिभको मिनिङ बुझ्नलाई म तपाईलाई एउटा डिफरेन्सबाटै बुझाइदिन्छु। ल हेर्नुस् है पहिला यहाँ हेर्नुस् यो पर्गेटिभ जस्तै ल्याक्सेटिभ भनेर दियो तपाईलाई, अर्को केस पनि दिएको छ पर्गेटिभ भनेर दिएको छ। यो दुईटाको डिफरेन्स बुझ्नको लागि ल हेर्नुस् पर्गेटिभले के गर्छ त भने यो जुन तपाईले कुनै औषधि युज गर्नुभयो नि, औषधि युज गर्नुभयो भने यसले के गर्छ त पर्गेटिभले मोर फ्लुइड इभ्याकुएसन गर्छ। यसले चाहिँ लो फ्लुइड इभ्याकुएसन गर्छ। यसलाई सजिलै बुझ्नको लागि हेर्नुस् सजिलै बुझ्नको लागि कसरी बुझौं भने जब यो औषधि लिन्छ, औषधि लियो भने यसले शरीरबाट के गर्छ त धेरै वाटर सोच्छ अथवा धेरै वाटर एब्जर्ब गर्छ पर्गेटिभले। ल्याक्सेटिभले के गर्छ त थोरै वाटर एब्जर्ब गर्छ। र यो पर्गेटिभ र ल्याक्सेटिभ भनेको के रहेछ त भने मेडिसिनमा हामी युज गर्दो रहेछौँ र यो मेडिसिन कस्तो हो त भने बेनिफिसियल पनि हो र यसको साइड इफेक्ट पनि हुन्छ। दुवै टाइपको हामी के गर्छौं त युज गर्छौं। ल हेर्नुस् र अर्को कुरा के छ त भने यो मोर बेनिफिसियल पनि छ र यसको साइड इफेक्ट पनि छ। ल हेर्नुस् तर यो साइड इफेक्ट कस्तो हुँदैन त भने हार्मफुल नेचरको हुँदैन। त्यही भएर हामी यसलाई के भन्छौं त पर्गेटिभ अथवा ल्याक्सेटिभ नेचरको भनेर भन्छौं। बुझ्नुभयो यो? बुझ्नु भएको छ कि छैन? नबुझे म फेरि भनिदिन्छु, नबुझेको छ भने अगाडि बढौं। खोइ त कोही बोल्दैन यास भनेर आयो। ल ठिक छ। ल पर्गेटिभ भनेको केही हैन, ल्याक्सेटिभ भनेको पनि केही हैन, सेम हो। तर के त भने दुईटैलाई हामी मेडिसिनको रूपमा युज गर्दो रहेछौँ। मेडिसिनमा पनि ल हेर्नुस् है यसको साइड इफेक्ट पनि हुन्छ, बेनिफिसियल इफेक्ट पनि हुन्छ। बेनिफिसियल त अलरेडी बेनिफिसियल भइहाल्यो। साइड इफेक्ट पनि कस्तो हुन्छ त भने यसको साइड इफेक्ट पनि के हुन्छ त बेनिफिसियल नेचरकै हुन्छ भनेर बुझ्नु पर्यो है। र हेर्नुस् र अर्को कुरा के छ त भने पर्गेटिभ र ल्याक्सेटिभ बीच डिफरेन्स छुट्याउँदाखेरि पर्गेटिभले के गर्दो रहेछ त भने मोर फ्लुइड इभ्याकुएसन, अर्थात् यसले के गर्छ त औषधि खाइसकेपछि बढी वाटर एब्जर्ब गर्दो रहेछ। अर्को ल्याक्सेटिभले थोरै युज गर्दो रहेछ। एल फर ल्याक्सेटिभ, एल फर लो भनेर बुझ्नुस् न, त्यति बुझे पुग्छ। ल म अगाडि बढे। अर्को क्याल्सियम भनेर ल हेर्नुस् है। क्याल्सियमको ओरहरू सोध्छ पहिला। ल हेर्नुस् क्याल्सियमको ओरहरू के हो त हामीलाई थाहा भएको कुरा अगाडि नै पढेको थियो। एउटा फेमस हो मार्बल, जसलाई हामी के पनि भन्छौं त भने यसको अर्को नाम भनिन्छ लाइम स्टोन र यसको अर्को नाम हामी के पनि भन्छौं त भने चक भनेर भनिन्छ। ल हेर्नुस् है यसको नाम यिनै नै हो। अर्को हेर्नुस् यसलाई हामी के पनि भन्छौं त भने कहिलेकाहीँ तपाईलाई लाइम स्टोनको सट्टा व्हाइट स्टोन भनेर पनि दिन सक्छ। व्हाइट स्टोन भनेको पनि के हो त लाइम नै हो। र अब हेरौं यसको मोलिकुलर फर्मुला हुन्छ क्याल्सियम कार्बोनेट CaCO3 मार्बलको। ल हेर्नुस् है अर्को छ हामीले म्याग्नेसियममा के पढेको थियौं हेर्नुस् त म्याग्नेसियममा हामीले पढेको थियौं डोलोमाइट। डोलोमाइट इज द कार्बोनेट फर्म अफ ओर अफ क्याल्सियम एन्ड म्याग्नेसियम भनेर मैले तपाईहरुलाई पढाएको थिएँ। र यसको फर्मुला हुन्छ CaCO3.MgCO3। यो हो डोलोमाइट। र अब अर्को तपाईलाई म पढाउँछु के त भने फ्लोरोस्पार भनेर भन्छ। ल हेर्नुस्
फ्लोरोस्पार, यसलाई भन्छ CaF2। अर्को हामी पढ्छौँ के त भने हाइड्रोलिथ, हाइड्रोलिथलाई भन्छौँ हामी CaS2। अर्को छ हेर्नुहोस् यसको ओरहरू जस्तै जिप्सम भनेर भन्न पाइयो, जिप्समलाई हामी भन्छौँ के त CaSO4.2S2O, यसलाई भन्छौँ हामी के त जिप्सम भनेर भनिन्छ। ल हेर्नुहोस् है, यिनीहरू अर्को प्लास्टर अफ प्यारिस पनि हुन्छ, अहिले हामी डिस्कस गर्छौँ। पहिलो चाहिँ के गरौँ त, यति बुझौँ यो हो क्याल्सियमका ओरहरू, यहाँसम्म बुझिन्छ ठिक छ। ल हेर्नुहोस् है, यो त तपाईहरूले आफैले घोप्नु पर्ने कुराहरू हो। र यो क्याल्सियमको म्यानुफ्याक्चर हामी कसरी गर्छौँ ध्यान देऊ। क्याल्सियमको म्यानुफ्याक्चर हामी गर्छौँ इलेक्ट्रोलाइसिसबाट। कसरी गरिँदो रहेछ, इलेक्ट्रोलाइसिसबाट हामी यसको म्यानुफ्याक्चर गर्दो रहेछौँ। र इलेक्ट्रोलाइसिस कसरी गरिन्छ त भने बाई युजिङ मोल्टन मिक्सचर अफ calcium chloride and calcium fluoride। ठीक छ, इलेक्ट्रोलाइसिस प्रोसेसबाट हामी म्यानुफ्याक्चर गर्दो रहेछौँ। र यो म्यानुफ्याक्चरमा हेर्नुहोस् के को मिक्सचर लिँदो रहेछ त, क्याल्सियम क्लोराइड र क्याल्सियम फ्लोराइडको हामी के गर्दो रहेछौँ त मिक्सचर युज गर्दो रहेछौँ। अर्को हेर्नुहोस् यो थाहा छ CaCl2 भन्ने हामी कहाँ पढेको थियौँ पहिला अल्काली मेटलमा, कसैले भन्न सक्छ? यता हेर न, सल्भे प्रोसेस भनेर पढाएको थिएँ कि थिएन? सल्भे प्रोसेसको एक मात्र के हो त बाई प्रोडक्ट भनेर कसैले भनिहाल्यो भने के भन्ने भनेको थिएँ, CaCl2 भनेर भनेको थिएँ हो। सल्भे प्रोसेसको बाई प्रोडक्टलाई हामी के भन्छौँ त क्याल्सियम क्लोराइड, अर्थात् सल्भे प्रोसेसमा बाई प्रोडक्ट के बन्दो रहेछ भनेर कसैले सोध्यो भने क्याल्सियम क्लोराइड। यहाँसम्म बुझिसकेपछि अब हामी यिनै क्याल्सियमका के गर्छौँ त कम्पाउन्डहरू पढ्छौँ। ल हेर्नुहोस्, फर्स्टमा हामी यही नै पढ्छौँ, क्याल्सियम क्लोराइड। सेम अगाडिको जस्तै प्रोसेस हो, म्याग्नेसियम क्लोराइडको जस्तै। ल हेर्नुहोस् है, म्याग्नेसियम क्लोराइडको जस्तै प्रोसेस हो। यसको फर्मुला पनि हुन्छ CaCl2.6S2O हो, CaCl2.6S2O। अब यति बुझिसकेपछि हामी के गर्छौँ त, ल हेर्नुहोस् CaCl2.6S2O भयो, यसलाई मैले के गर्छु त भने 150 देखि 250 डिग्री सेल्सियससम्म हिट गराए भने यसले दिन्छ CaCl2. सबै वाटर मोलिक्युल रिलिज हुँदैन। ल हेर्नुहोस् CaCl2.2S2O, त्यसपछि हेर्नुहोस् बन्छ CaCl2.S2O। यो सुरुमा पहिला यो बन्ने हो, त्यसपछि के बन्ने हो त यो बन्छ। र यसैलाई तपाईले 800 अथवा मोर देन 800 डिग्री सेल्सियसमा हिट गराउनु भयो भने यसले के दिन्छ त CaCl2 दिन्छ भनेर बुझ्नु पर्यो। ल हेर्नुहोस् है, CaCl2.6S2O फर्ममा हुँदो रहेछ। यसलाई हामी के गर्यौं त भने 150 देखि 250 डिग्री सेल्सियससम्म हिट गराइयो भने यसले सबैभन्दा सुरुमा दिँदो रहेछ CaCl2.6S2O। एकैछिन पछि यसको 2S2O बाट एउटा S2O रिमुभ हुन्छ र बन्छ के त CaCl2.S2O। त्यसपछि यसलाई 800 डिग्री अथवा मोर देन 800 डिग्री सेल्सियसमा हिट गराइयो भने यसले दिन्छ क्याल्सियम क्लोराइड। ल हेर्नुहोस्, यही क्याल्सियम क्लोराइडलाई हामी यो धेरै ठाउँमा पढ्छौँ। ल हेर्नुहोस् है, यो क्याल्सियम क्लोराइडलाई जब तपाईँ एनहाइड्रस फर्ममा युज गर्नुहुन्छ नि, जब तपाईँ एनहाइड्रस फर्ममा युज गर्नुहुन्छ हो, यसैलाई हामी के गर्छौँ त भने
डिहाइड्रेटिङ एजेन्टको रूपमा हामी के गर्छौं त युज गर्छौं ल हेर्नुस् है डिहाइड्रेटिङ एजेन्टको रूपमा हामी के गर्छौं त युज गर्छौं ल हेर्नुस् डिहाइड्रेटिङ एजेन्टहरु अरु कुन कुन हुन् तपाईले सोधिहाल्यो भने H2SO4 पनि के हो त डिहाइड्रेटिङ एजेन्ट हो P2O5 अथवा P4O10 यो पनि के हो त डिहाइड्रेटिङ एजेन्ट हो बुझ्नु पर्यो है सबै के हुन् त डिहाइड्रेटिङ एजेन्टहरु हुन् र यो तीनवटामा बेस्ट डिहाइड्रेटिङ एजेन्ट भनेर भन्यो भने के भन्न मिल्छ त भने H2SO4 हो बेस्ट डिहाइड्रेटिङ एजेन्ट त्यसपछि CaCl2 पनि के हो त डिहाइड्रेटिङ एजेन्ट हो ठीक छ यहाँसम्म बुझिसकेपछि अब तपाईलाई म अर्को के पढाउँछु त भने क्याल्सियम कार्बोनेट क्याल्सियम कार्बोनेटमा हेर्नुस् यो क्याल्सियम कार्बोनेटलाई हामीले के पनि भन्छौं त भने अघि मैले भनिसकेको छु CaCO3 भन्छौं र यो कसरी प्रोड्युस गर्छौं भनेर कसैले सोधिहाल्यो भने ल हेर्नुस् यो हो CaOH2 जसलाई हामी के भन्छौं त स्लेक्ट लाइम जसलाई हामी के भन्दो रहेछौं त स्लेक्ट लाइम भनेर भन्दो रहेछौं हो स्लेक्ट लाइम भनेर भन्छौं अर्को कुरा तपाईहरुलाई CaOH2 लाई के भन्छ भन्ने कुरा जस्तै हेर्नुस् यसलाई तपाईलाई व्हाइट वाश पनि भन्छ यसको अर्को नाम तपाईले मिल्क अफ लाइम भनेर पनि भन्छौं हो मिल्क अफ लाइम भनेर पनि भन्न सक्नुहुन्छ ल हेर्नुस् मिल्क अफ लाइम कति बेला भन्छ अहिले हामी ठ्याक्कै यही पढ्दाखेरि म तपाईलाई डिस्कस गराउने छु अहिलेलाई चाहिँ हेर्नुस् जब यो CaOH2 लाई म के गराउँछु त भने CO2 सँग रियाक्सन गराए भने यसले दिन्छ क्याल्सियम कार्बोनेट दिन्छ ल हेर्नुस् है क्याल्सियम कार्बोनेट दिन्छ र के दिन्छ त भने यतापट्टि साइडमा वाटर मोलिक्युल दिन्छ अब यहाँ थोरै कुरा के बुझ्नु पर्छ त भने यो CO2 को नेचर बुझ्नु पर्छ है यो CO2 को अमाउन्ट तपाईलाई दियो भने यो के हुन्छ त लिमिटेड अमाउन्टमा भनेर भन्नु पर्छ ल हेर्नुस् यदि क्याल्सियम हाइड्रोक्साइडलाई कार्बन डाइअक्साइड सँग रियाक्सन गराइयो भने यसले के दिँदो रहेछ त क्याल्सियम कार्बोनेट प्लस वाटर दिँदो रहेछ र यो क्याल्सियम कार्बोनेट बनाउँदाखेरि CO2 जहिले पनि कस्तो अमाउन्टमा लिनुपर्छ त लिमिटेड अमाउन्टमा लिनुपर्छ यदि यसैलाई एक्सेस अमाउन्टको रूपमा लिएको भए यसले बनाइदिन्थ्यो के त CaSO3 होल 2 अर्थात क्याल्सियम बाइकार्बोनेट बनाउँथ्यो यसले ल हेर्नुस् है क्याल्सियम बाइकार्बोनेट बनाउँथ्यो यति कुरा चाहिँ तपाईले के गर्नु पर्यो त बुझ्नु पर्यो ल हेर्नुस् र यो तपाईको नेचर कहिलेकाहीँ सोधिन सक्छ यो हुन्छ इनसोलुबल इन वाटर यो कस्तो नेचरको हुँदो रहेछ इनसोलुबल इन वाटर यो कस्तो नेचरको हुँदो रहेछ त सोलुबल नेचरको हुन्छ भनेर बुझ्नु होला है कहिलेकाहीँ तपाईलाई सोधिहाल्यो भने क्याल्सियम कार्बोनेट इनसोलुबल नेचर र क्याल्सियम बाइकार्बोनेट कस्तो हुँदो रहेछ त सोलुबल नेचरको र क्याल्सियम बाइकार्बोनेट कसरी बनाइन्छ भने क्याल्सियम कार्बोनेट कसरी बनाइन्छ मैले त्यो पनि भनिसके अब म तपाईलाई यो त बुझ्नु भएको होला यसपछि म तपाईलाई पढाउँछु CaOH2 जसलाई हामी भन्छौं के त क्याल्सियम हाइड्रोक्साइड यसलाई हामी भन्छौं अल्सो कल्ड अघि मैले लेखिसकेको छु
slaked lime हो, also called slaked lime. त हेर्नुस् यो स्लेक्ट लाइम कसरी प्रिपेयर गरिन्छ त भनेर कसैले सोध्यो भने CaO जसलाई हामी भन्छौं क्विक लाइम भनेर भन्छौं। ल हेर्नुस् है, क्विक लाइम ल हेर्नुस् यसलाई हामी भन्छौं क्विक लाइम भनेर भन्छौं। CaO बुझिसकेपछि अब हेरौं त CaO लाई मैले के गर्छु त वाटरको प्रेजेन्समा हिट गराए भने यसले के दिन्छ हेर्नुस्। CaO लाई वाटरको प्रेजेन्समा हिट गरायो भने यसले दिदो रहेछ के त CaOH होल 2 CaOH होल 2 दिदो रहेछ। ल हेर्नुस् अब हेर्नुस् यसैको केमिकल प्रोपर्टी पढ्नु पर्यो भने त भर्खरै मैले यही पढाइसकेको छु हो। केमिकल प्रोपर्टी पढ्नु पर्यो भने CO2 सँग रियाक्सन गराउँदा कहिलेकाहीँ सोधिन्छ के स्लेक्ट लाइमलाई CO2 सँग रियाक्सन गराउँदाखेरि प्रोडक्ट के दिन्छ। अप्सन ए मा छ कार्बोनेट, अप्सन बी मा छ बाइकार्बोनेट, अप्सन सी मा बोथ छ भने बोथ लगाउनु पर्छ। ल हेर्नुहोस् है, अब यति पढाइसकेपछि म तपाईलाई अर्को के कुरा पढाउँछु त भने ल हेर्नुहोस् यो CaOH होल 2 लाई हामी वाटरमा के गरायौ त डिजल्भ गरायौं र यसलाई हामी कस्तो बनाउँछौं त भने सस्पेन्सन बनाउँछौं। ल हेर्नुहोस् सस्पेन्सनलाई हामी भन्छौं तपाईलाई मैले इमल्सन भन्ने पढ्नु भएको थियो नि। इमल्सन भनेको के त भन्दाखेरि फिजिकल केमिस्ट्रीमा पढ्नु भएको होला लिक्विड लिक्विड मिलेर के बन्छ त इमल्सन बन्छ भनेर भन्नु भएको थियो। लिक्विड लिक्विडको मिक्सरलाई हामी भन्छौं इमल्सन। सस्पेन्सन र इमल्सन एउटै हो। यदि यसलाई CaOH होल 2 लाई वाटरसँग डिजल्भ गराइयो भने यसले दिदो रहेछ के त मिल्क अफ लाइम। यसले दिदो रहेछ के त मिल्क अफ लाइम जसलाई हामी के भन्छौं त CaOH होल 2 प्लस के भन्छ त H2O को मिक्सरलाई भन्छ। र तपाईले कहिलेकाहीँ CaOH होल 2 मात्रै देख्नु भयो भने पनि यो के हो त मिल्क अफ लाइम भनेर भन्नु पर्ने हुन्छ अप्सनमा। यदि यो दुईटै दियो भने CaOH होल 2 प्लस H2O लाई हामी भन्छौं मिल्क अफ लाइम। र यदि यो दुईटै दिएको छैन र CaOH होल 2 मात्रै दिएको छ भने यसलाई भन्छौं हामी के त मिल्क अफ लाइम भनेर भन्छौं। यति बुझिसकेपछि म तपाईलाई अर्को स्टार्ट गर्छु क्विक लाइम। यो बुझ्नु भएको छ? क्विक लाइम क्विक लाइममा तपाईलाई भन्छ यसलाई के त भने CaO लाई भन्छ हामी के त क्विक लाइम भनेर भन्छौं। ल हेर्नुस् है यसलाई हामी भन्छौं के त क्विक लाइम भनेर भन्छौं CaO लाई। र यसलाई कहिलेकाहीँ के पनि भनिन्छ त भने बन्ट लाइम भनेर पनि भनिन्छ अल्सो कल्ड बन्ट लाइम। यति बुझिसकेपछि ल हेर्नुहोस् यसलाई म्यानुफ्याक्चर हामी कसरी गर्छौं। यसलाई हामी म्यानुफ्याक्चर गर्छौं क्याल्सियम कार्बोनेटलाई जब तपाईले के गर्नुहुन्छ त यो रिभर्सिबल रियाक्सन हो मोर देन 800 डिग्री सेल्सियस 800 डिग्री अथवा मोर देन 800 डिग्री सेल्सियसमा हिट गराउनु भयो भने यसले दिन्छ के त भने क्याल्सियम अक्साइड प्लस कार्बन डाइअक्साइड। ल हेर्नुस् है यो रिभर्सिबल रियाक्सन हो र यो टेम्परेचर रेन्ज हेर्नुस् यो टेम्परेचर रेन्ज
800 डिग्री भन्दा माथि त भयो, तर 1000 भन्दा मुनि बनाउनु पर्छ। 1000 भन्दा मुनि बनाइयो भने यसको टेम्परेचर रेन्ज तपाईले बुझ्न सक्नुहुन्छ। ल हेर्नुस् है, 800 देखि 1000 डिग्री सेल्सियसको बीचमा मात्र हामी के गर्दो रहेछौं त CaO बनाउन सक्दो रहेछौं। यति कुरा बुझ्नुस्। अब म तपाईलाई यसको केमिकल प्रोपर्टीमा भन्छु। ल हेर्नुस्, केमिकल प्रोपर्टीमा हेर्नुस्, अघि भर्खरै पढाए नि CaO प्लस H2O रियाक्सन गराउँदाखेरि यसले के दिन्छ त CaOH2 दिन्छ। ल हेर्नुस् है, CaOH2 दिन्छ। र अर्को कुरा के छ त भने जब यो CaOH2 हामी हेर्नुस् CaO प्लस H2O मिक्स गर्दाखेरि एउटा साउन्ड प्रोड्युस हुन्छ जसलाई हामी भन्छौं हिसिङ साउन्ड। Hissing sound is produced when CaO is mixed with water. Mixed with water. अब भन्न सक्नुहुन्छ CaO लाई वाटरसँग रियाक्सन गराउँदाखेरि यो कस्तो साउन्ड प्रोड्युस भयो त हिसिङ साउन्ड। र हिसिङ साउन्ड भनेको के हो भन्न सक्नुहुन्छ? सर्पको जस्तो हो। हेर्नुहोस् है, हिसिङ साउन्ड भनेको भर्खरी भाइले भन्नुभयो सेम त्यस्तै हो, जस्तो सर्पको जस्तो आवाज अथवा त्यस्तै आवाज निस्कियो भने के हुँदो रहेछ त हिसिङ साउन्ड भनेर भन्दो रहेछ। ल हेर्नुहोस् है, यही हो। जब यो हिसिङ साउन्ड प्रोड्युस भयो नि, यो हिसिङ साउन्ड अफ प्रोड्युस हुने फेनोमेननलाई हामी भन्छौं स्लेकिङ अफ लाइम। This phenomenon is also called slaking of lime. ल हेर्नुहोस् है, स्लेकिङ अफ लाइम भनेर भन्दो रहेछौं। अब यहाँ बुझ्नुस्, अर्को कुरा बुझ्नु पर्छ। तपाईलाई कहिलेकाहीँ सोधिन्छ मिल्क अफ लाइम र लाइम वाटर, यो बीच डिफरेन्स के होला? ल हेर्नुहोस्, जब यो CaOH2 लाई वाटरसँग मिक्स गराइन्छ, CaOH2 लाई हामी के गर्छौं त वाटरसँग मिक्स गराउँछौं। ल हेर्नुहोस्, यसलाई हामी भन्छौं के त भन्दाखेरि लाइम वाटर। यसलाई पनि भन्छौं मिल्क अफ लाइम। तर के हुनु पर्छ त भने लाइम वाटरमा जस्तै हेर्नुहोस्, यो सोलुसनको नेचर कस्तो देखिन्छ त भने क्लियर नेचर देखिन्छ। क्लियर नेचर देखिन्छ कि कस्तो नेचर देखिन्छ त क्लियर नेचर। क्लियर नेचर भन्नुको मिनिङ के हो त भने यसमा इम्प्युरिटी हुँदैन, यसमा इम्प्युरिटी प्रेजेन्ट छैन। तर मिल्क अफ लाइम भन्यो भने यसमा पनि के हो त भने CaOH2 प्लस H2O नै हो, तर यसमा मिल्क अफ लाइममा हेर्नुहोस्, यसमा फ्यु इम्प्युरिटी अर्थात फ्यु इम्प्युरिटी के हुँदो रहेछ त प्रेजेन्ट हुँदो रहेछ। र कहिलेकाहीँ PPT पनि के हुन सक्छ त प्रेजेन्ट हुन सक्छ। जस्ट यति बुझ्नी हो, मिल्क अफ लाइम भनेको पनि एउटै हो, लाइम वाटर भनेको पनि एउटै हो, तर यिनीहरूको हल्का नेचर के हुँदो रहेछ त फरक हुँदो रहेछ। यति कुरा बुझौं पहिला। र अर्को कुरा तपाईले CaO को अर्को मेन इम्पोर्टेन्स बुझ्नु भयो भने यसले ड्राइङ एजेन्ट अफ NH3 को के गर्छ त काम गर्छ। यसले के को काम गर्छ त ड्राइङ एजेन्ट अफ NH3 को के गर्छ त काम गर्छ। बुझ्नु भयो?
यति बुझिसकेपछि अर्को कुरा के बुझौँ त भने CaO लाई हामी मोटार मिक्सचर युज गर्नको लागि पनि हामी के गर्छौं त युज गर्छौं। मोटार मिक्सचर बनाउनको लागि पनि हामी के गर्छौं त युज गर्छौं। मोटार मिक्सचर भन्ने बित्तिकै के छ त भने CaO प्लस स्यान्ड प्लस वाटरको मिक्सचरलाई हामी के भन्छौं त मोटार मिक्सचर भनेर भन्छौं। ल हेर्नुस् है, क्याल्सियम अक्साइड स्यान्ड र वाटरको मिक्सचरलाई हामी के भन्दो रहेछौं त मोटार मिक्सचर भनेर भन्दो रहेछौं। कहिलेकाहीँ सोधिन्छ तपाईलाई, हेर्नुस् अर्को सोधिन सक्छ बोर्डियक्स मिक्सचर भनेर सोधियो भने, बोर्डियक्स मिक्सचर भनेर सोधियो भने ल हेर्नुस् लाइम त लाइमै भन्छ, लाइम प्लस कपर सल्फेट भनेर भन्ने गरिन्छ। र यो लाइममा पनि कुन लाइम हो त CaO वाला लाइम हो है। लाइम यो तपाईले फंगाई भन्ने च्याप्टरमा पढ्नुहुन्छ बोटनीमा। र यो बोर्डियक्स मिक्सचरलाई हामी के को रूपमा युज गर्छौं त फंगिसाइडको रूपमा पनि हामी के गर्छौं त युज गर्छौं। यति कुरा बुझ्नुस्। बोर्डियक्स मिक्सचर अथवा के रहेछ त भने यो लाइमलाई हामी कपर सल्फेट सँगको सोलुसनमा मिक्स गर्यौं भने यस्तो मिक्सचरलाई हामी भन्दो रहेछौं के त बोर्डियक्स मिक्सचर। ठीक छ, यति बुझ्नु भयो। ल हेर्नुस् है, एस एस भनेर लेख्नु भयो। ठीक छ, अब म तपाईलाई के गराउँछु त अगाडि बढाउँछु। अर्को जिप्सम र प्लास्टर अफ पेरिस, मेन दुईटा इम्पोर्टेन्ट भनेको यही नै हो। जिप्सम छ एउटा, अर्को के छ त भने प्लास्टर अफ पेरिस। ल हेर्नुस् है, यसलाई कम्बाइनली पढौं। जिप्समको फर्मुला प्लिज म्युट गरिदिनु होला। प्लिज क्लास भएको बेलामा माइक अफ गरिदिँदा राम्रो हुन्छ, किनभने म्युट गरिदिनु होला। हामीले आफै म्युट गर्नु नपरोस् सकभर तपाईहरुलाई। ल हेर्नुस् है, CaSO4.2H2O लाई हामी भन्छौं जिप्सम। लाई हेर्नुस् र अर्को यसको प्लास्टर अफ पेरिसको फर्मुला के छ त CaSO4.1/2H2O लाई हामी भन्छौं के त प्लास्टर अफ पेरिस। हेर्नुस् है, प्लास्टर अफ पेरिस भनेको के रहेछ पहिला सम्झिने तरिका। अहिले त याद हुन्छ, कहिलेकाहीँ भुलिहालियो भने के गर्ने त भन्दाखेरि प्लस भनेको के हो त ल हेर्नुस् प्लास्टर कति बेला गर्छौं त प्लास्टर भनेको टुटे फुटेको बेलामा। ल हेर्नुस् त यो के भएको छ त वाटर मोलिक्युल आधा भएको छ कि छैन। हेर्नुस् त यो वाटर मोलिक्युल के भयो त आधा भयो। यो आधा भन्नुको मिनिङ के हो टुटे फुटेको हो भनेर सम्झिने। यो टुटे फुटेकोलाई अब हामी के गर्छौं त जोड्नलाई के गर्छौं त प्लास्टर गर्छौं भनेर बुझ्नु पर्यो। अर्थात् CaSO4.1/2H2O लाई हामी भन्दो रहेछौं प्लास्टर अफ पेरिस। तपाईलाई सोधिन्छ एउटा फेमस क्वेशन के छ भने जिप्सम र प्लास्टर अफ पेरिसमा वाटर मोलिक्युलको डिफरेन्स कति हुन्छ भनेर सोधिन्छ। 3/2। 3/2। ला हेर्नुस् है, वाटर मोलिक्युलको डिफरेन्स ला हेर्नुस् त 2 बाट कति घटाउँछ त 1/2 घटाउँछौं हो। यो गर्दाखेरि के हुन्छ त 2 2 जा 4, 4 - 1 गर्दा 3/2। यो 3/2 के लेखेको हो भने यो जिप्सममा र यसको प्लास्टर अफ पेरिसमा वाटर मोलिक्युलको डिफरेन्स। ठीक छ, पहिलो कुरा यो कुरा बुझ्नु पर्यो। ल हेर्नुस् है, र यो जिप्सम कसरी बनाइन्छ त त्यो कुरा बुझौं। जब हामी के गर्छौं त भने
CaSO4.1/2H2O यसलाई भन्छौँ हामी प्लास्टर अफ पेरिस। प्लास्टर अफ पेरिसलाई वाटरसँग हामी के गरायौँ त रियाक्सन गरायौँ। वाटरसँग रियाक्सन गराउँदाखेरि यसले के दिन्छ त CaSO4.2H2O दिन्छ। यसलाई हेर्नुस् र यसैलाई हामी के गर्छौँ त फर्दर हार्डेनिङ गर्छौँ अथवा हार्ड नेचरको गराउँछौँ। हेर्नुस् है हार्डेनिङ नेचरको बनाउँछौँ र यसले फाइनल्ली के दिन्छ त CaSO4.2H2O। माथि पनि CaSO4.2H2O नै दिएको थियो र तल पनि के दिएको छ त CaSO4.2H2O नै दिएको छ र यसैलाई हामी भन्छौँ जिप्सम भनेर भन्छौँ। ल हेर्नुहोस् है जिप्सम भनेर भन्छौँ। यसलाई पनि भनेर भन्छौँ त जिप्समै भन्छौँ भन्नलाई चाहिँ, तर यसको क्रिस्टल नेचर हेर्नुभयो भने यो कस्तो हुन्छ त अर्थोरोम्बिक हुन्छ। यो हुन्छ अर्थोरोम्बिक नेचर। यो हुन्छ के त मोनोक्लिनिक। यो हुन्छ मोनोक्लिनिक नेचर। ल हेर्नुहोस् है यो हुँदो रहेछ अर्थोरोम्बिक नेचरको हुँदो रहेछ, यो हुँदो रहेछ मोनोक्लिनिक नेचरको। बुझ्नुपर्ने यति नै हो। र अर्को कुरा के बुझौँ त भने जस्तै हेर्नुहोस् यो CaSO4 लाई मैले के गराएँ त H2O सँग रियाक्सन गराएँ। H2O सँग रियाक्सन गराएँ भने यसले दिँदो रहेछ CaSO4.2H2O। अब हेर्नुहोस् त यही CaSO4.2H2O लाई मैले के गराएँ त 120 डिग्री सेल्सियसमा मैले के गराएँ त हिट गराएँ भने यसले दिन्छ CaSO4.1/2H2O अर्थात् प्लास्टर अफ पेरिस दिँदो रहेछ। जिप्समलाई 120 डिग्री सेल्सियसमा हिट गराइयो भने यसले के दिँदो रहेछ त प्लास्टर अफ पेरिस भनेर दिँदो रहेछ। हेर्नुहोस् है प्लास्टर अफ पेरिस दिँदो रहेछ। ह्यान्डराइटिङ नबुझिन सकिन्छ, एकैछिन हेर्नुहोस्। प्लास्टर अफ पेरिस दिँदो रहेछ। अब हेर्नुहोस् यही प्लास्टर अफ पेरिसलाई मैले फर्दर 200 डिग्री सेल्सियससम्म टेम्परेचर पुर्याइदिए भने यो 1/2H2O मोलिक्युल पनि के हुन्छ त अब रिमुभ हुन्छ। बन्छ के त क्याल्सियम सल्फेट। के बन्दो रहेछ क्याल्सियम सल्फेट। यसैलाई हामी केमिस्ट्रीमा भन्छौँ एनहाइड्राइट। यसलाई भन्छौँ हामी के त एनहाइड्राइट भनेर भन्छौँ। ल हेर्नुहोस् र यसलाई अर्को भाषामा अझ के पनि भन्न सकिन्छ त भने डेड बन्ड प्लास्टर भनेर पनि भनिन्छ। ल हेर्नुहोस् है डेड बन्ड प्लास्टर पनि भनिन्छ। CaSO4 लाई एनहाइड्राइट भनेर पनि भनिँदो रहेछ र यसलाई डेड बन्ड प्लास्टर भनेर पनि भनिँदो रहेछ। यति कुरा हामीले के गर्यौँ त बुझ्यौँ। ठिक छ, यहीँसम्म हो हामीले यो कुरा बुझ्नुपर्ने। CaSO4 लाई के भन्छ, अर्कोलाई के भन्छ त भन्दाखेरि तपाईलाई जस्तै CaSO4.1/2H2O लाई के भन्छ, CaSO4.2H2O लाई के भन्छ। यति कुरा बुझिसकेपछि अर्को तपाईले बुझ्नुपर्ने के हुन्छ त भने सेटिङ अफ सिमेन्ट। सेटिङ अफ सिमेन्ट। ल हेर्नुहोस् है जब सिमेन्टलाई हामीले के गर्यौं त भने वाटरसँग के गराए त मिक्स गराए भने यो एकैछिन पछि कस्तो नेचरको हुन्छ त भन्दाखेरि हार्डनेस नेचरको हुन थाल्छ। यो कस्तो नेचरको हुन थाल्छ एकैछिन हेर्नुस्। हार्डनेस नेचरको। हार्डनेसमा पनि कस्तो त भन्दाखेरि
प्लास्टिक हार्डनेस नेचरको, प्लास्टिक नेचरको। ल हेर्नुहोस् है, यो के को कारणले हुन्छ भनेर कसैले सोध्यो भने SiO(Si) लिङ्केजको कारणले गर्दाखेरि हुन्छ। धेरै बुझ्नु पर्दैन, अहिले यो लिङ्केज के हो यो कुरा मैले सिमेन्ट पढाउँदा भन्छु। SiO(Si) कहाँबाट आयो यो कुरा बुझौँ। सिमेन्ट हार्डनेस किन हुँदो रहेछ, सिमेन्ट हार्ड किन हुँदो रहेछ भनेर कसैले सोध्यो भने SiO(Si) को कारणले गर्दाखेरि कि त SiO(Al) को कारणले गर्दाखेरि के हुँदो रहेछ त हार्डनेस हुँदो रहेछ। ल हेर्नुहोस् है, बुझ्नुभयो। यही ल हेर्नुहोस्, यो प्लास्टिक हार्डनेसबाट अब एकछिन यसलाई एकैछिनको टेम्परेचर, रुम टेम्परेचर होस् अथवा बाहिरको टेम्परेचर होस्, तपाईले यत्तिकै छोडिदिनु भयो भने अब यो कम्प्लिटली कस्तो नेचरको हुन्छ त भने कम्प्लिटली सोलिड नेचरको हुन्छ। ल हेर्नुहोस्, कम्प्लिटली सोलिड नेचरको हुन्छ र यही प्रोसेसलाई हामी भन्छौँ सेटिङ। यही प्रोसेसलाई हामी भन्छौँ के त सेटिङ। ल हेर्नुहोस्, प्लास्टिक हार्डनेस नेचरबाट कम्प्लिटली सोलिड नेचरमा जुन चेन्ज हुन्छ के को कारणले गर्दाखेरि SiO(Si) अथवा SiO(Al) लिङ्केजको कारणले गर्दाखेरि यही प्रोसेसलाई हामी भन्छौँ सेटिङ भनेर भन्छौँ। र यही सेटिङ मा जस्तै हेर्नुहोस् है, स्लो डाउन सेटिङ भनेर भन्छ। ल हेर्नुहोस् है, स्लो डाउन सेटिङ अर्थात् यो स्लो डाउन सेटिङ गर्नको लागि हामी के गर्छौँ त जिप्सम भन्ने युज गर्छौँ। अब हेर्नुहोस् है, सिमेन्ट के हुन्छ भने सिमेन्ट एकैचोटि तपाईलाई के गराउँछ त भने एकैचोटि घोलेर तुरुन्तै हार्डनेस नेचरको भयो भने त्यो सिमेन्टको ड्युरेबिलिटी एकदमै कम हुन्छ। जस्तै तपाईले सिमेन्टको मिक्सचर बनाउनु भयो, के लगाउनु भयो त रुममा अथवा वालमा लगाउनु भयो, एकैछिनमा त्यो जम्यो भने त्यसको ड्युरेबिलिटी के हुन्छ त एकदमै कम हुन्छ। तर त्यो बिस्तारै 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 गरेर जम्यो र बिस्तारै एकछिन पछि टाइम अथवा तपाईको के हुन्छ त भन्दाखेरि एउटा सर्टेन टाइम पछि त्यसको हार्डनेस नेचर देखियो भने त्यो सिमेन्टको ड्युरेबिलिटी एकदमै म्याक्सिमम हुन्छ। र हो त्यही म्याक्सिमम ड्युरेबिलिटी बनाउनको लागि अर्थात् केमिस्ट्रीमा हामी यसलाई के भन्छौँ त स्लो डाउन सेटिङ अफ सिमेन्ट गर्नको लागि हामी के युज गर्दो रहेछौँ, जिप्सम युज गर्दो रहेछौँ। बुझ्नु पर्यो, यति नै हो, अरु केही पनि छैन है। बुझिन्छ यहाँसम्म? बुझिन्छ भने यास लेखिदिनुस्, बुझिन्न भने अगाडि बढ्छु। ठिक छ, ल यास लेखिदिनु भयो। अब तपाईलाई यो च्याप्टरमा अर्को के हुन्छ त भने क्याल्सियमको कम्पाउन्ड क्याल्सियम क्लोराइड। ल हेर्नुहोस्, क्याल्सियम क्लोराइड मैले यहाँ पढाउँदिनँ, मैले तपाईलाई ब्लिचिङ पाउडर भन्ने च्याप्टर आउँछ हेलोजन फ्यामिलीमा, त्यहाँ पढाउने छु। अहिलेलाई मैले यसलाई स्किप गर्छु। तपाईलाई मैले अब त्यसपछि अर्को बाँकी के रह्यो, मैले क्याल्सियम अक्साइड सबै पढाएँ। एउटा सिमेन्ट बाँकी रह्यो सायद। हेर्नुहोस् है, सिमेन्ट ब्लिचिङ पाउडर, ब्लिचिङ पाउडर मैले तपाईलाई हेलोजन च्याप्टरमा पढाउँछु। ल हेर्नुहोस् है, हेलाइट फ्यामिलीहरुमा। ठीक छ, हामी त्यहाँ ब्याचम्यान मेथड अथवा हेजन क्लेबर मेथड भन्ने पढ्छौँ के त्यो फ्यामिलीमा। अहिले मैले त्यसलाई ब्लिचिङ पाउडर भनेर मैले पढाउँदिनँ, त्यही भएर तपाईलाई सिधै म केमा लान्छु त सिमेन्ट भन्नेमा लान्छु। रहेको बाँकी त्यही नै हो। ल हेर्नुहोस्, सिमेन्टमा पनि तपाईलाई सिमेन्ट भनेर सोध्यो भने भन्न सक्नुहुन्छ सिमेन्ट के हो। एकैछिन है, मेरो फोन आयो। हेलो हजुर मम्मी। छैन पढ्नु है त, म एकैछिन नम्बर दिइहालेँ।
ल हेर्नुहोस् है, सिमेन्ट हुनलाई पहिलो सुरुमा के हुनु पर्यो त SiO2। ल हेर्नुहोस् है, SiO2 अर्थात् सिलिका भन्ने हुनुपर्छ। ल हेर्नुहोस्, अर्थात् सिलिकेट कम्पाउन्ड प्रेजेन्ट हुनु पर्दो रहेछ सिमेन्ट हुनको लागि। र यो सिमेन्ट सँगसँगै SiO2 को सँगसँगै यसमा के हुन सक्छ त भने एल्युमिनियम पनि हुन सक्छ, एल्युमिनियमको मिक्सचर हुन सक्छ, Al2O3 हुन सक्छ। यो सँगसँगै आइरनको कम्पाउन्ड, आइरनको अक्साइड हुन पनि सक्छ। यो सँगसँगै म्याग्नेसियमको कम्पाउन्ड पनि हुन सक्छ, क्याल्सियमहरू पनि हुन सक्छ। यिनीहरू मिलेर के भन्छ त सिमेन्ट भन्छ। र सिमेन्टमा तपाईलाई धेरै कुरा चाहिँदैन, एउटा तपाईलाई के सोध्न सक्छ भने पोर्टल्यान्ड सिमेन्ट भनेको के हो भनेर सोधिन सक्छ। पोर्टल्यान्ड सिमेन्ट भनेर तपाईलाई सोधिहाल्यो भने यसमा हुन्छ क्याल्सियम अक्साइड के हुन्छ त एकदमै धेरै हुन्छ, जसमा 62 देखि 63% भनेर भन्ने गरिन्छ। यो क्याल्सियम अक्साइड कति हुँदो रहेछ त 62 देखि 63% क्याल्सियम अक्साइड प्रेजेन्ट हुँदो रहेछ, जसलाई हामी क्विकलाइम भनेर भन्छौँ। र अर्को के छ त भने यो सँगसँगै तपाईलाई Al2O3 त हुँदै हुन्छ, एल्युमिनियम र सँगसँगै Fe2O3 र अर्को के रहेछ त भने MgO। यति मिलेर सिमेन्ट एउटा बन्छ भने त्यो सिमेन्टलाई हामी भन्छौँ पोर्टल्यान्ड सिमेन्ट भनेर भन्छौँ। ल हेर्नुहोस् है, अर्को कुरा तपाईलाई सोधिन सक्छ आरसिसी भनेको के हो भनेर सोध्न सक्छ। यसैमा आरसिसी भनेको के हो त भने रड सिमेन्ट कङ्क्रिट। र यसलाई अर्को भाषामा के पनि भन्छ त भने रेनफोर्स सिमेन्ट कङ्क्रिट। एउटै हो है यो भन्नु मिनिङ, दुईटैलाई के भने त एउटालाई रेनफोर्स सिमेन्ट कङ्क्रिट, अर्को के छ त रड सिमेन्ट कङ्क्रिट, एउटै हो। हामीले बुझ्नुपर्ने कुरा सिमेन्टमा तपाईलाई यति नै हो, अरू त मैले तपाईलाई लगभग भनिसकेँ। अर्को मैले तपाईलाई अल्काली मेटलमै भनेको थिएँ क्याल्सियम र लिथियमलाई हामी स्क्याभेन्जरको रूपमा लिन्छौँ मेटलर्जीको प्रोसेसमा। मैले मेटलर्जीमा अझै पनि भन्नेछु तपाईलाई, यसमा सोध्न सक्ने भनेको यिनै नै हो, अरू त त्यस्तो खासै केही छैन। ब्लिचिङ पाउडर भन्ने यसको क्याल्सियमको कम्पाउन्ड तपाईहरूले भन्न सक्नुहुन्छ, सायद बुकतिरहरू पनि दिएको होला ब्लिचिङ पाउडर भनेर, म्याग्नेसियमकै फ्यामिली अथवा सरी क्याल्सियम फ्यामिलीमै राखेको होला। मैले तपाईँहरूलाई पछाडिपट्टि पी ब्लक एलिमेन्टमा हेलोजन भन्ने पढ्छौँ हामी, त्यही हेलोजनमा हामी के गर्छौँ त पढ्छौँ। ल हेर्नुहोस् है, अहिलेलाई चाहिँ म के गरेँ त तपाईँलाई स्किप गरेर सिधै मैले तपाईँलाई लाग्छु बोरोन फ्यामिलीमा। सर बुझिन्छ? हजुर के अरे त्यो प्लास्टर अफ प्यारिस छ नि, हजुर हजुर, त्यसको फर्मुलामा क्या त्यो कुनै कुनै बुकमा हेर्दाखेरि अगाडि 2 टाइम्स सक्ने CaSO4.H2O पनि लेखिरहेको हुन्छ। 2 CaSO4.H2O यो पनि भन्न मिल्छ, नमिल्ने होइन। सर कसरी भयो त वाटर मोलिकुल्स मिलेन नि त? हजुर यहाँ हेर्नुहोस् त, CaSO4.1/2H2O हो। तपाईले यसलाई 2 ले मल्टिप्लाई गर्नुभयो भने के हुन्छ? ल हेर्नुहोस्, यो टोटल 2 × CaSO4.2/2H2O भयो कि भएन? 2 CaSO4.H2O भन्न मिल्छ, यसरी भनेको हुन्छ है। तपाईहरुलाई यो भन्यो भने बुझिन्छ? अब हजुर यसरी लेखेको हुन्छ, तर जनरली हामी के पढ्छौं त यही फर्मुला पढ्छौं, CaSO4.1/2H2O। ठीक छ, यो थियो तपाईले अल्कालाइन अर्थ मेटल। अर्को छ तपाईलाई बोरोन फ्यामिली। बोरोन फ्यामिली भित्र कुन कुन पर्छ त भने ल हेर्नुहोस्, एउटा पर्छ बोरोन,
अर्को पर्छ एल्युमिनियम, अर्को पर्छ ग्यालियम, अर्को पर्छ इन्डियम, अर्को पर्छ थ्यालियम। अब मैले यो भन्दिनँ, मैले पेरियोडिक टेबलमै तपाईँलाई सम्झिने तरिकाहरू पनि सिकाएको थिएँ। बाल गणेशिन ठमेल भनेर सम्झिनु होला है भनेर सिकाएको पनि थिएँ। यसमा इनर्ट पियर इफेक्टको पनि कुरा गरेको छु। सबै कुराहरू मैले के गरेको छु त तपाईलाई भनिसकेको छु। ल हेर्नुहोस्, यसमा एउटा कुरा के बुझ्नुपर्छ त भने यो एल्युमिनियम भनेको के हो त भने M40 थर्ड मोस्ट abundant element on the earth crust भनेर भनिन्छ। ल हेर्नुहोस् है, अब फर्स्ट एबन्डेन्ट, सेकेन्ड एबन्डेन्ट तपाईँ आफै जान्न सकिहाल्नुहुन्छ। अक्सिजन हाइड्रोजनहरूको मैले अस्ति पनि कुरा गरिसकेको थिएँ। सिलिकनहरूको कुन अर्डर त अझ म मेटालर्जीमा पढाउने छु अहिले, पछि मेटालर्जी पढ्दाखेरि। अहिलेलाई चाहिँ यति बुझौँ। र यिनीहरूको पहिलो कुरा के छ त भने जस्तै हेर्नुहोस्, यसमा हेऱ्यो भने ग्यालियम भन्ने देख्नुहुन्छ। ग्यालियम भनेको के हो त मेटालोइड हो। ग्यालियम भन्ने के हो मेटालोइड हो। अहिले त एल्युमिनियमलाई पनि के गरेको छ त मेटालोइडमा राखेको छ। हेर्नुहोस् है, मेटल भन्दा पनि मेटालोइडमा राखेको छ। अब यसको कोभ्यालेन्ट क्यारेक्टर कसरी सो गर्छ भनेर तपाईँलाई भन्यो भने त्यो फाजन्सलाई हामी के गर्छौँ त प्रिफर गर्छौँ। सर हजुर के रे त्यो एउटा कुरा छ कि त्यो हाइड्रेसन इनर्जी हुन्छ नि। हजुर हजुर के रे एलिमेन्ट जति सानो हुन्छ त्यसको हाइड्रेसन इनर्जी धेरै हुन्छ। हजुर मैले पढाएको थिएँ ग्रुपमा के हुन्छ हाइड्रेसन इनर्जी ग्रुपमा ज्यादा डिक्रिज हुन्छ। हो अल्काली मेटलमा तपाईँलाई भनेको थियो होला, थाहा छ, याद छ सर? अनि के अरे लिथियम प्लस र लिथियम म्याग्नेसियम प्लसमा डबल प्लसमा म्याग्नेसियम सार्नु भयो है। हजुर हाइड्रेसन इनर्जी। ल यति कुरा बुझ्नुहोस् अहिलेलाई चाहिँ तपाईको क्याटाइनको साइज हो, क्याटाइनको साइज जति स्मल हुन्छ नि तपाईको हाइड्रेसन इनर्जी के हुन्छ त ग्रेटर हुन्छ। अहिलेलाई चाहिँ यति बुझ्नुहोस्। यति बुझिसकेपछि सायद तपाईको एन्सर पाउनु भयो होला किन कसरी म तपाईलाई अर्को छुट्टै क्वाडमा भनिदिने छु है। ठीक छ? हजुर जस्तै तपाईलाई Li प्लस र Cs प्लस दियो, कुन बढी हाइड्रेटेड? Li प्लस। Li प्लस सकिहाल्यो नि अनि। ठीक छ, बोरोन फ्यामिलीमा हामी पढ्दै थियौँ। ल हेर्नुहोस्, यिनीहरूको अर्को कुरा के थाहा पाइराखौँ त भने इलेक्ट्रोनिक कन्फिगुरेसन। बोरोन फ्यामिली त्यति इम्पोर्टेन्ट छैन तपाईहरूलाई, तैपनि म भनिदिन्छु। एल्युमिनियमको सर्पेक्ट प्रोसेस, बियर प्रोसेसहरू भन्ने आउँछ, त्यो मेटालर्जीमा पढ्छौँ। त्यही भएर मैले बोरोन फ्यामिलीलाई त्यति इम्पोर्टेन्ट दिँदिनँ। तपाईहरूको आज यो सकाइदिन्छु मैले बोरोन फ्यामिली पनि। हेर्नुहोस्, कार्बन फ्यामिली चाहिँ फेरि हामी डिटेलमा पढ्छौँ। पहिला बुझिराखौँ इलेक्ट्रोनिक कन्फिगुरेसन। यिनीहरूको इलेक्ट्रोनिक कन्फिगुरेसन कस्तो हुन्छ त NS2 NP1। ठीक छ, NS2 NP1 यिनीहरूको इलेक्ट्रोनिक कन्फिगुरेसन हुन्छ। यति बुझिसकेको छौँ। अब हेर्नुहोस्, एटोमिक रेडियसको अर्डर पनि के हुन्छ मैले अलरेडी भनिसकेको छु तपाईहरूलाई। मैले अब यहाँ फर्दर भन्दिनँ। आयोनाइजेसन इनर्जीको पनि मैले W बनाएर तपाईलाई स्ट्रक्चर देखाइसकेको छु। एकदमै इम्पोर्टेन्ट, यो सोध्न सक्छ हो। मेल्टिङ पोइन्ट अफ र बोइलिङ पोइन्टको कुरा सोधिहाल्यो भने ल हेर्नुहोस्, मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट तपाईलाई सोध्यो भने ग्रुपमा जाँदाखेरि के हुन्छ त डिक्रिज हुन्छ भनेर बुझ्नु पर्यो। र अर्को कुरा इनर्ट पियर इफेक्टको बारेमा पनि मैले भनिसकेको छु। तपाईलाई इनर्ट पियर इफेक्ट दिन्छ, कहिले काहीँ दिन्छ। ल हेर्नुहोस्, Ti प्लस
र टीआई अर्को के दिन्छ त 3+ कुन बढी स्टेबल भनेर सोध्यो भने टीआई प्लस इज द मोर स्टेबल ड्यू टु द इनर्ट पेयर इफेक्ट। मैले भनेको थिएँ नि लोअर अक्सिडेसन स्टेटको कम्पाउन्डहरू के हुन्छ त मोर स्टेबल हुन्छ भनेर भनेको थिएँ। एटोमिक रेडियसको पनि मैले के भनेको थिएँ त तपाईलाई अर्डर मैले लेखाइदिइसकेको थिएँ, अस्ति नै पनि लेखाइदिइसकेको छु। यो के छ त भन्दाखेरि ग्यालियम, त्यसपछि अर्को के हुन्छ त इन्डियम, अर्को के हुन्छ त थ्यालियम। यो हो तपाईको एटोमिक रेडियसको अर्डर। अस्ति पनि मैले भनिसकेको छु पेरियोडिक टेबलमा, मैले फर्दर भन्दिनँ यहाँ, यो तपाईले बुझिहाल्नुहुन्छ। अर्को डेन्सिटीको कुरा आइहाल्यो भने पनि ल हेर्नुस् डेन्सिटी भनेर भन्न सक्छ। डेन्सिटीहरू लुइस एसिड स्ट्रेङ्थहरू, डेन्सिटी लुइस एसिड स्ट्रेङ्थ यो के हुन्छ त तपाईलाई सोधिहाल्यो भने ग्रुपमा जाँदाखेरि के हुन्छ त इन्क्रिज हुँदै जान्छ। इन ग्रुप इन्क्रिज हुन्छ भनेर सम्झिनुस्। अरु केही पनि छैन यसमा जान्नुपर्ने कुराहरू। र यहाँ एउटा थोरै के कुरा छ त भने मेल्टिङ पोइन्टको कुरा गर्छु ल हेर्नुस्। मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट मैले के भने त भन्दाखेरि ग्रुपमा जाँदाखेरि के हुन्छ त डिक्रिज हुन्छ भनेर तपाईलाई पढाएको छु। हेर्नुस् है कहिलेकाहीँ एक्जाममा तपाईलाई के पनि सोधिन सक्छ त भने ल हेर्नुस् मेल्टिङ पोइन्ट बोरोनदेखि ल हेर्नुस् है यहाँदेखि यहाँसम्म जाँदाखेरि के हुन्छ त डिक्रिज हुन्छ। यहाँदेखि यहाँसम्म जाँदा डिक्रिज हुन्छ। तर के छ त भने यहाँबाट अब तपाईँ तल जानुभयो भने यो कस्तो नेचरको पाउनुहुन्छ त भन्दाखेरि इन्क्रिज नेचरको पाउनुहुन्छ। यो के को कारणले गर्दाखेरि भएको हो त भने इज ड्यू टु द इनर्ट पेयर इफेक्ट। अब हेर्नुस् मैले तपाईलाई नाइट्रोजन हैन अक्सिजन फ्यामिलीसम्म पुग्दाखेरि जस्तै कुनै एक्सेप्सनहरू आयो भने तपाईलाई रिजन मैले एउटै भनिराखेको हुनेछु, ड्यू टु द इनर्ट पेयर इफेक्ट, ड्यू टु द इनर्ट पेयर इफेक्ट, ड्यू टु द इनर्ट पेयर इफेक्ट। सबै रिजन एउटै हो। इनर्ट पेयर इफेक्टकै कारणले सबै के भएको हो त यस्तो भएको हो। हेर्नुस् है र इनर्ट पेयर इफेक्ट कसले देखाउँछ इन्डियम र थ्यालियमले, कहिलेकाहीँ ग्यालियमले पनि देखाउँछ। यति कुरा बुझ्नु पर्यो। आयोनाइजेसन इनर्जी पनि मैले भनिसकेको छु तपाईहरुलाई र म सिधै तपाईलाई अब यसको केमा लान्छु त भने केमिकल प्रोपर्टीहरुमा लान्छु। ल हेर्नुस् केमिकल प्रोपर्टी हामीले के गर्छौं त भने सबैभन्दा पहिला हेर्ने नै के हो त एक्सन विथ एयर। सबै रियाक्सनमा मैले के पढाएको छु त भन्ने एक्सन विथ एयर भनेर भनेको छु। ल हेर्नुस् अर्को हामी पढ्छौं एक्सन विथ वाटर। ल हेर्नुस् है एक्सन विथ वाटर यहाँ कम्बाइन स्टडी गरौँ। जब मैले बोरोनलाई एयरसँग हिट गराए भने ल हेर्नुस् यसले प्रोडक्ट फर्म गर्छ। तर बोरोनलाई मैले वाटरसँग रियाक्सन गराए भने यसले के गर्दैन त डज नट फर्म प्रोडक्ट। ल हेर्नुस् र एयरसँग पनि बोरोनमा पनि के हुन्छ त भन्दाखेरि एयरमा त अक्सिजन नाइट्रोजनहरु हुन्छ नि, तर एयरसँग रियाक्सन गरायो भने बोरोनले धेरै रियाक्सन कोसँग मात्रै गर्छ त अक्सिजनसँग मात्रै गर्छ। यो कुरा त हामीलाई थाहा भएकै कुरा हो। अल्मुनियम भनेर आयो। ल हेर्नुस् है अल्मुनियमलाई एयरसँग रियाक्सन गराउनु भयो भने यसले कस्तो रियाक्सन गर्छ त स्लोली रियाक्सन गर्छ एयरसँग। ल हेर्नुस् स्लोली रियाक्सन गर्छ। तर यही अल्मुनियमलाई मैले के गराए त वाटरसँग रियाक्सन गराए भने तुरुन्तै के हुन्छ त डिकम्पोज हुन्छ भनेर बुझ्नु पर्यो है। इन्स्टेन्टली गिभ प्रोडक्ट। यो कुरा बुझौं पहिला। ग्यालियम र इन्डियमलाई एयरसँग रियाक्सन गराउनु भयो भने
डज नट रियाक्ट अथवा प्रोडक्टै फर्म हुँदैन रहेछ, प्रोडक्ट दिँदैन, यो कुरा बुझिराखौं। अर्को कुरा के छ त भने थालियम भनेर भनिन्छ। हेर्नुस्, थालियमलाई एयरसँग रियाक्सन गराइयो भने यसले प्रोडक्ट त दिँदैन, तर के पनि हुन्छ त भने ल हेर्नुस्, प्रोडक्ट दिँदैन, यदि दिइहाल्यो भने यसले दिन्छ Tl2O भन्ने दिन्छ एउटा प्रोडक्ट। ल हेर्नुस् है, Tl2O दिन्छ। यसले Tl2O दिन्छ कति बेला त भने एयरसँग रियाक्सन गराउँदाखेरि प्रेसर मेन्टेन गर्छौं हामी, कति त 1 देखि 5 atm प्रेसर मेन्टेन गरियो भने यसले दिन्छ Tl2O प्रोडक्ट। हेर्नुस् है, यसले प्रोडक्ट दिँदैन जनरली, तर एयरमा हामीले के भन्छौं त भने रियाक्सन गराइयो भने ल हेर्नुस् कति डिग्री प्रेसरमा त सरी डिग्री भन्नु आएछ, कति एटीएम प्रेसरमा त 1 देखि 5 atm प्रेसरमा यसले बनाउँछ के त थालियम अक्साइड भनेर बनाउँछ। र यो थालियम अक्साइडको नेचर के छ त भने ल हेर्नुस् टार्निस हुन्छ। यसको के हुन्छ त भने टार्निस नेचर। ल हेर्नुस् है, टार्निस नेचर अर्थात यसको जुन कलर हुनु पर्थ्यो नि त्यो कलर एकैछिनमा के हुन्छ त गायब हुन्छ। त्यो कुरा बुझ्नु पर्यो यसको लागि है। यहाँसम्म बुझिसकेपछि यतापट्टि पनि हेरौं। गालियम र इन्डियमलाई मैले के गरे त वाटरसँग रियाक्सन गराए भने यसले पनि प्रोडक्ट दिँदैन। तर मैले के गरे त यो थालियमलाई वाटरसँग रियाक्सन गराए भने यसले दिन्छ के त भने TLOH भन्ने प्रोडक्ट दिन्छ, हो थालियम हाइड्रोक्साइड भन्ने प्रोडक्ट दिन्छ। यति कुरा चाहिँ तपाईले के गर्नु पर्यो त एयर र वाटरसँग रियाक्सन गराउँदाखेरि के प्रोडक्ट हुन्छन् त्यो कुरा हामी के गर्छौं त बुझ्नु पर्यो है। यहाँसम्म बुझ्नुहुन्छ? ठिक छ, ल म अगाडि बढे। हेर्नुस्, अब अर्को के हुन सक्छ त भने एक्सन विथ एसिड एन्ड अल्काली। एक्सन विथ एसिड एन्ड अल्काली। ल हेर्नुस् है, एसिड र अल्कालीसँगको हामी के गर्छौं त रियाक्सन गर्छौं। ल हेर्नुस्, यदि बोरोनलाई मैले के गराए त भने अरु एसिडहरुसँग रियाक्सन गराए, एसिड जस्तै H2SO4 HNO3 र HCl। ल हेर्नुस्, एसिड भनेको के हो त यिनै एसिडहरु हुन् नि। यो बोरोनले कस्तो एसिडसँग मात्रै रियाक्सन गर्छ? बोरोन ओन्ली रियाक्ट्स विथ नन अक्सिडाइजिङ एसिड। जस्तै फर एक्जाम्पल HNO3 हेरौँ। HNO3 के हो त भन्दाखेरि नन अक्सिडाइजिङ एसिड। जस्तै हेर्नुस् न, बोरोनलाई मैले HNO3 सँग रियाक्सन गराए भने यसले के दिन्छ त H3BO3। यसलाई भन्छौं हामी के त बोरिक एसिड भनेर भन्छौं। यस्तो एसिडहरुसँग मात्र के गर्दो रहेछ त रियाक्सन गर्दो रहेछ। यसको नेचरै यस्तै हो। तर मैले के गरे त एल्युमिनियम, ग्यालियम, यिनीहरूलाई एसिडसँग रियाक्सन गराए भने
रियाक्सन कस्तो भइदिन्छ त प्यासिभ नेचरको भइदिन्छ। यो प्यासिभ नेचर भन्नुको मिनिङ के हो त भने ल हेर्नुहोस्, अझ एसिडमा पनि ल हेर्नुहोस् न, एसिडमा स्पेसल्ली HNO3 को कुरा गरे ल हेर्नुहोस्, यो HNO3 को रियाक्सन गराइयो भने ल हेर्नुहोस् है, HNO3 सँग रियाक्सन गराइयो भने यो रियाक्सनमा पनि प्रोडक्ट के बन्छ त प्यासिभै बन्छ। ल हेर्नुहोस् यो प्यासिभ भनेको के होला ल हेर्नुहोस् त, यो प्यासिभ भनेको जब हामी के गर्छौं त भने मेटलहरूलाई अथवा तपाईले मेटालोइडहरू भन्नुभयो अथवा नन मेटल भन्नुभयो, जेसुकै भन्नुभयो, कुनै पनि कम्पाउन्ड्स अथवा एसिडसँग रियाक्सन गराउँदाखेरि त्यसले प्यासिभ नेचर दियो भन्नुको मिनिङ हो यसले अक्साइड लेयर फर्म गर्यो भन्नु हो। यसले के गर्दो रहेछ त अक्साइड लेयर फर्म गर्यो भन्नु पर्छ। र यो अक्साइड लेयर फर्म भइसकेपछि अब नो फर्दर रियाक्सन, ल हेर्नुहोस् है, अब फर्दर रियाक्सन हुँदैन। फर्दर रियाक्सन हुँदैन भनिसकेपछि अब यसले के गर्छ त भने त्यो जुन प्रोडक्ट अक्साइड छ नि, अक्साइड बाहिरपट्टि के भइदिन्छ त कोटेड गरेर बस्दिएको हुन्छ। त्यही कोटेड गरेर बसिसकेपछि त्यसलाई हामी भन्छौँ प्यासिभ नेचर भनेर भन्छौँ। ठिक छ, जस्तै हेर्नुहोस् कुनै प्रोडक्ट बन्यो, प्रोडक्ट बन्नु पर्ने छ भने ल बाहिरपट्टि के गरिदियो त भन्दाखेरि अक्साइड लेयरले छेक्दियो के, अब कम्प्लिटली प्रोडक्ट बन्न सकेन। कम्प्लिटली प्रोडक्ट बन्न नसकिसकेपछि हामी त्यसलाई भन्छौँ के त भन्दाखेरि प्यासिभ भनेर भन्छौँ। हो प्यासिभ भनेर भन्दो रहेछौँ। ल हेर्नुहोस् है, प्यासिभ भनेको के रहेछ, अक्साइड लेयर के हुने रहेछ त फर्म हुने रहेछ। यति कुरा हामीले के गर्यौं त बुझ्यौं। ल हेर्नुहोस् अर्को छ तपाईलाई थालियम भनेर दियो। थालियमलाई ल हेर्नुहोस् एसिड सँग रियाक्सन गराए, फर एक्जाम्पल HNO3 सँग रियाक्सन गराए भने यसले दिन सक्छ TiNO3 दिन सक्छ, यसले दिन सक्छ HCl रहेछ भने TiCl दिन सक्छ। यो कुरा चाहिँ हामी के गर्नु पर्यो त बुझ्नु पर्यो। ल हेर्नुहोस् है, HCl दिन सक्दो रहेछ, तर यो TiCl नभनिकन कहिलेकाहीँ यसमा पनि के भनिदिन्छ त प्यासिभ भनेर भनिदिन्छ। यो प्यासिभ के को कारणले गर्दाखेरि गराउने हो त HCl को कारणले गर्दाखेरि गराउँछ। कहिलेकाहीँ यसमा तपाईले बुझ्नु पर्ने कुरा पनि यति नै हो। यसमा खासै तपाईलाई सोध्दैन, सोध्यो भने यिनीहरू सोध्न सक्छ, माथिको तलको सोध्दैन। यति कुरा ढुक्क हुनुस्। अर्को कुरा के छ त भने अल्कालीसँग रियाक्सन गराउँदाखेरि बोरोनलाई मैले के गरे त अल्कालीसँग रियाक्सन गराउँदाखेरि यसले के प्रोडक्ट बनाउला, यसले बनाउँछ मेटाबोरेट कम्पाउन्ड। हेर्नुहोस् फर एक्जाम्पल बोरोन प्लस अल्काली के हो, एउटा NaOH लाई अल्काली मान्न पाइयो कि पाइएन? ल हेर्नुहोस् त NaBO, ल हेर्नुहोस् है NaBO भनेर सम्झिनुस्। अब यहाँ हामी यसलाई भर्दै जाँदाखेरि यसमा 3 लेख्यौं भने यसमा पनि 3 लेख्छौं 8 अल्टर गरेर। यसलाई भन्छौं के त भन्दाखेरि जुन कम्पाउन्डको हो त्यसैको मेटाबोरेट, सोडियम मेटाबोरेट। यसमा ल हेर्नुहोस् सोडियम मेटाबोरेट, अर्थात् बोरोनलाई अल्कालीसँग रियाक्सन गराउँदाखेरि यसले के बनाउँदो रहेछ, मेटाबोरेट कम्पाउन्ड बनाउँदो रहेछ। तर एल्युमिनियम र ग्यालियमलाई तपाईले NaOH सँग के गराउनु भयो त रियाक्सन गराउनु भयो भने यसले के गर्छ त सपोज हेर्नुहोस् एल्युमिनियम सँगको लिए Na3AlO3 प्लस साइडमा के गर्दिन्छ त हाइड्रोजन ग्यास रिलिज गर्दिन्छ। यो एउटा इम्पोर्टेन्ट। एल्युमिनियम र ग्यालियमहरुसँग रियाक्सन गराइयो भने यसले के गर्दो रहेछ त
हाइड्रोजन निकाल्दो रहेछ। यति कुरा बुझौँ। र अर्को कुरा के छ त भने इन्डियम र थ्यालियम के हुन्छन् त यिनीहरू इन्सोलुबल हुन्छ अल्कालीको लागि। यहाँसम्म बुझौँ। अब भोलि हामी के पढ्छौँ त भने कम्पाउन्ड्स अफ बोरोन भन्ने पढ्छौँ। ठिक छ, यहाँसम्म बुझ्नुहुन्छ? सर हजुर ब्याक बोन्डिङ भनेको के हो? हजुर ब्याक बोन्डिङ भनेको ब्याक बोन्डिङ के को अर्थमा भन्न खोज्नुहुन्छ? अब त्यसमा भर पर्छ। तपाईँले केमा सोध्नु भएको त्यसमा डिटरमाइन गर्छ। सोध्नुहोस् त के को लागि सोध्नु भएको। फेरि यहाँ त बोरनको हेलाइडमा चाहिँ क्या BI3 BBr3 यसरी लुइस एसिड हुनुपर्ने हो, तर BF3 धेरै हुन्छ। तपाईँको के त भन्दाखेरि ब्याक बोन्डिङ भन्ने प्रेजेन्ट हुन्छ होला हेर्नुहोस् है। त्यसमा तपाईँले कस्तो त भन्दाखेरि जस्तै हेर्नुहोस् यो एउटा अर्बिटल भयो। हेर्नुहोस् है, यो अर्बिटल भयो। यो सपोज के हो त तपाईँको एउटा मेटल हो। ल हेर्नुहोस्, अब यहाँ तपाईँको अर्को के छ त भन्दाखेरि यो अर्को अर्बिटल छ होला। हेर्नुहोस् है, अर्बिटल छ। अब तपाईँको यो र यो अर्बिटल बिच जुन बोन्ड फर्म हुन्छ नि यसलाई हामी भन्छौँ ब्याक बोन्डिङ भनेर भन्छौँ। ल हेर्नुहोस्, यसलाई हामी भन्छौँ के त ब्याक बोन्डिङ भनेर भन्छौँ। जस्तै यहाँ अर्को कुरा के छ त भन्दाखेरि जस्तै हेर्नुहोस् यसले के गरेको छ त कम्पाउन्ड बनाएको छ। ल हेर्नुहोस् है, मेटल कार्बोनेटहरूको कुराहरू आउन सक्छ। जस्तै यहाँ अर्को पनि छ तपाईँको अर्बिटल, तर बोन्ड बनाउने बेलामा के भइदियो त भन्दाखेरि यो र यो यसरी बोन्ड बन्नुको सट्टा यो र यो बिच मात्र के भइदियो त बोन्ड बन्यो भने यसलाई हामी भन्छौँ के त ब्याक बोन्डिङ भनेर भन्छौँ। म भन्छु तपाईँलाई, अहिलेलाई चाहिँ यति नै बुझ्नुहोस्। बुझ्नुभयो? बुझ्यो। म तपाईँलाई भोलि पनि सिकाउँछु है ब्याक बोन्डिङको बारेमा। अहिलेलाई चाहिँ ठिक छ, आजलाई चाहिँ यति नै गरौँ। हस्, थ्याङ्क यू। ल मैले इन्ड गराइदिएँ क्लास।